नमस्ते। आज म हजुरहरूलाई रिसर्च प्रपोजल भनेको के हो, रिसर्च प्रपोजलको टपिक कसरी लेख्ने, रिसर्च क्वेसनहरू कसरी बनाउने, इन्ट्रोडक्सन च्याप्टरमा के लेख्ने, जनरल इन्ट्रोडक्सन कसरी दिने, रेसनल अथवा इम्पोर्टेन्ट अथवा होइन यसको स्टेटमेन्ट अफ द प्रब्लम के हो, रिसर्च एन्ड रिसर्च क्वेसनहरू के हुन सक्छन् अथवा पर्पोज एन्ड रिसर्चका क्वेसनहरू कस्ता हुन सक्छन्, स्टेटमेन्ट अफ द प्रब्लमहरू के हो, डिलिमिटेसन भनेको के हो, लिटरेचर रिभ्यू र कन्सेप्चुअल फ्रेमवर्क भन्ने शीर्षक लिएर आएको छु। यो एकदमै महत्त्वपूर्ण शीर्षक हो। जसले प्रपोजल लेख्न आउँदैन, प्रपोजल भनेको के हो र प्रपोजल कसरी लेखिन्छ भन्ने बारेमा जान्नको लागि हजुरले यस भिडियोको अन्त्यसम्म चाहिँ हेरिदिनु होला। थीसिसको प्रपोजल लेख्ने क्रममा के विद्यार्थीहरूमा देखिएको तनाव स्वाभाविक हो अथवा थीसिस लेख्ने क्रममा प्रपोजल लेख्ने क्रममा विद्यार्थीहरू एकदमै कन्फ्युज हुन्छन्। के लेख्ने, शीर्षक के राख्ने, कसलाई अथवा कुन फिल्डलाई रोज्ने भने यसलाई तनावको रूपमा ग्रहण नगर्न र निर्माणात्मक प्रक्रियाको रूपमा बुझ्नु उचित हुन्छ, स्वाभाविक हुन्छ। वास्तवमै यो कठिन कार्य हो, तर जब तपाईँ आफ्नो प्रपोजलमा सफल हुनुहुन्छ तपाईको थीसिसको झन्डै 50% काम भ्याइएको महसुस गर्नुहुनेछ। प्रपोजल तयार पार्दा धेरैलाई केमा रिसर्च गर्ने भन्ने नै टाउको दुखाइको कुरा हो, अथवा कुन शीर्षक लिने, केमा रिसर्च गर्ने। जुन क्षेत्रमा आफ्नो पकड बलियो छ त्यसैलाई पकड सक्नु पर्यो अथवा पक्राउन सक्नु पर्यो भने तपाईलाई जुन सजिलो लाग्छ, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा रिसर्च गर्दा जुन तपाईलाई सजिलो लाग्छ त्यही क्षेत्रकै तपाईले टपिक अथवा शीर्षक पत्ता लगाउनुहोस्, जसले हजुरलाई पछि अनुसन्धान गर्दा एकदमै सजिलो हुनेछ। मान्नुहोस् तपाईँ विद्यालयमा पढाउने हुनुहुन्छ, विद्यालयमा कुनै इङ्ग्लिस पढाउँदै हुनुहुन्छ अथवा विद्यालय लेभलमा तपाईँले जुन विषय पढाउँदै हुनुहुन्छ त्यस विषयसँग सम्बन्धित समस्या अथवा तनाव के हो त्यो समस्यालाई लिनुहोस् र पाठ्यक्रम र पाठ्यपुस्तक वा शिक्षण सिकाइ मूल्याङ्कनमा भएको दुविधाहरू के हुन्, कक्षा व्यवस्थापन वा तपाईले महसुस गर्नुभएको अन्य कुनै समस्या, त्यसपछि तपाईको थीसिसले उक्त समस्यामा अनुसन्धान गरेर कस्ता प्रश्नको उत्तर खोजेको छ, तपाईले अनुसन्धान गर्न खोजेको के हो अथवा तपाईले अनुसन्धान गर्न खोज्नु भएको विचार के हो। यी प्रश्नहरू यिनै नै तपाईका रिसर्च प्रश्न हुन्। अथवा सजिलोसँग भन्दा तपाईँ कुनै विद्यालयको शिक्षक हुनुहुन्छ अथवा कुनै विश्वविद्यालयको शिक्षक हुनुहुन्छ अथवा तपाईँ कुनै कलेज लेभलको शिक्षक हुनुहुन्छ भने तपाईले पढाउने विषयको समस्या के हो, पाठ्यक्रमसँग म्याच खान्छ कि खाँदैन होइन, अथवा विद्यार्थीहरू त्यो विषयमा कति सफल भए, विद्यार्थीहरू कति असफल भए भन्ने बारेमा तपाईले लिने मुख्य तपाईको चासोको विषय नै रिसर्च प्रश्नहरू हुन्। ती प्रश्नहरूमा विद्यार्थीहरूलाई क्वान्टिटेटिभ लिनुहुन्छ कि क्वालिटेटिभ लिनुहुन्छ, तपाईले जुन लियो पनि त्यसलाई अलिक परिमार्जित गरेर विद्यार्थीले आफ्नो धारणा कस्तो बनाएका रहेछन् भन्ने त तपाईले लिनु होइन, तपाईको लर्निङ प्रोसेस अगाडि बढाउनु नै रिसर्च प्रश्न हो। त्यसरी तपाईले हाउ टु राइट अ टपिक अफ रिसर्च, शीर्षक के छन्, आज फेरि टपिक्सकै बारेमा तपाईले शीर्षक के छन्, टपिक छन्दा तपाईलाई जुन विषयसँग तपाईँ एकदमै महत्त्व हुनुहुन्छ अथवा तपाईँ जुन विषयमा विज्ञ हुनुहुन्छ, तपाईलाई जुन विषय अथवा जुन फिल्डमा तपाईले काम गरिराख्नु भएको छ त्यही फिल्डकै शीर्षक लिनुहोस्। अथवा नेपालमा अधिकांश जातिहरू पनि छन्, मार्जिनलाइज पिपलहरू पनि छन्, ग्रुपहरू पनि छन् होइन। जस्तै अहिले हाम्रो यहाँ पश्चिम मध्यपश्चिम अथवा प्रदेश नम्बर 6 मा राउटे जातिहरू छन्,
मार्जिनलाइज ग्रुप अथवा राउटे मात्रै होइन, तपाईँको यो राउटे जातिलाई लिन सकिन्छ। त्यसै गरी हजुरको र मार्जिनलाइज ग्रुपहरू अरू पनि लिन सकिन्छ तपाईँले, होइन। एउटा राउटे भयो, गुरुङ भयो, होइन, गुरुङ कम्युनिटीको बारेमा लिन सक्नुहुन्छ हजुरले। त्यसै गरी हजुरले अझै यस्तै ग्रुपहरू जस्तै इथनिक ग्रुपभित्र परेका ग्रुपहरूलाई लिनुहोस्, नेवार कम्युनिटिजहरूलाई पनि लिनुहोस्, होइन। इथनिक कम्युनिटी अफ कसलाई लिने हो त हजुरले, होइन। ती ग्रुपहरूलाई हजुरले लिनुहोस्, ती ग्रुपहरूलाई पक्कै पनि हजुरलाई सहयोग गर्नेछ त्यो ग्रुपहरूलाई लिनुभयो भने। मान्नुहोस्, यदि तपाईँ कम साक्षर वा कम शिक्षित मानिसको समूहका बारेमा किन उनीहरू अरूको तुलनामा कमजोर भए भन्ने अनुसन्धानको रुचि राख्नुहुन्छ भने तपाईँको शीर्षक हुनसक्छ जस्तै हाम्रो स्टेज नम्बर 6 मा राउटेहरू छन्, होइन। ती राउटेहरूलाई हजुरले लिन सक्नुहुन्छ। मिनिङ अफ एजुकेसन टु द मार्जिनलाइज ग्रुपलाई लिन सक्नुहुन्छ। एन इथनोग्राफी अफ राउटे इन नेपाल लिन सक्नुहुन्छ, जो हाम्रो नजिकै हजुरले भेट्न सक्नुहुन्छ। यदि तपाईँ प्रदेश नम्बर 6 मा हुनुहुन्छ भने है, लिन सक्नुहुन्छ हजुरले। अब मार्जिनलाइज ग्रुपको शिक्षितको एउटा एथनोग्राफी गर्छु भन्छ र त्यसको लोकेसन नेपाल देखाउँछ, अर्थात् मूल विषय मार्जिनलाइज ग्रुपको शिक्षित, होइन, अनुसन्धान विधि तपाईँको इथनोग्राफी अथवा स्थान नेपाल। तपाईँले टपिक्समा यस्तै गरी 3वटा कुरा स्पष्ट पार्न सके अगाडि बाटो अल्झिनु पर्दैन। अथवा तपाईँले लोकेसन कुन हो, जस्तै 6 नम्बर प्रदेशको तपाईँको लेकबेसी नगरपालिकामा छन्, होइन। लेकबेसी नगरपालिकामा हजुर राउटे भेट्न सक्नुहुन्छ। त्यसै गरी दैलेखमा पनि छन्, जाजरकोटमा छैन, जाजरकोटमा पनि छन्। त्यो स्थान हजुरले लोकेसन पत्ता लगाउनुहोस्। त्यसपछि मार्जिनलाइज ग्रुप कति शिक्षित छन् त, नेपालको डेटा आँकडा अनुसार कति शिक्षित छन् उनीहरू, त्यो लिनुहोस्। त्यसपछि तपाईँले अनुसन्धान विधि कुन लिने हो, त्यो विधिहरू लिनुभयो भने हजुरलाई पक्कै पनि तपाईँ अल्झिनु पर्दैन। यसमा अरू विधि पनि लागू गर्न सकिन्छ हजुरले, जस्तै केस स्टडी लिन सक्नुहुन्छ। क्वालिटेटिभ रिसर्चको टाइटलको नमुना के हो, होइन। क्वान्टिटेटिभ गर्नुपर्दा टपिक्समा इन्डिपेन्डेन्स भेरिएबल्स अथवा डिपेन्डेन्ट भेरिएबल मेथड लोकेसन खुलाउँदा राम्रो हुन्छ। फ्याक्टर इन्फ्लुएन्सिङ एजुकेसन अफ मार्जिनलाइज ग्रुप के हो, होइन। त्यसरी स्टडी अफ द राउटे इन नेपाल लिन सक्नुहुन्छ, जो हाम्रो कर्णाली प्रदेशमा राउटेहरू भेट्न सकिन्छ। त्यसै गरी रिसर्च टपिक्स भनेकै तपाईँको प्रब्लम हो, रिसर्च प्रब्लम हो। तपाईँले क्वान्टिटेटिभ रिसर्चका लागि बनाउनु भएको रिसर्च क्वेसन, होइन, क्वालिटेटिभ रिसर्च क्वेसन हो वा क्वान्टिटेटिभ रिसर्च क्वेसन हो। यसरी हजुरले क्वालिटेटिभ रिसर्च क्वेसन बनाउनु भएको छ या क्वान्टिटेटिभ रिसर्चका क्वेसन बनाउनु भएको छ, त्यसलाई महत्त्वपूर्ण हुन्छ। क्वालिटेटिभ रिसर्चका लागि भने बेग्लै रिसर्च क्वेसन बनाउनु जरुरी हुन्छ भने क्वान्टिटेटिभ रिसर्चले बाहिर समाजमा जे छ त्यो नै सत्य मानेको हुन्छ भन्ने क्वालिटेटिभ रिसर्चले मानिसको भावना, विचार, सोचाइ फरक हुने हुनाले सत्य एउटै हुन सक्दैन र फरक मान्छेका लागि सत्य पनि फरक हुन्छ भन्ने विश्वास गर्छ। वास्तवमा रिसर्च क्वेसन भनेको तपाईँले छान्नुभएको टपिक्सले कस्तो उत्तरको अपेक्षा गर्छ र त्यसले अहिले भइरहेको ज्ञानमा के नयाँ कुरा थप्न चाहन्छ भन्ने सङ्केत हो। त्यसैले रिसर्च क्वेसन एकदम स्पष्ट, विशिष्ट र समस्यासँग प्रत्यक्ष गाँसिएको हुनुपर्दछ। त्यसैले तपाईँको टपिकसँग सम्बन्धित, होइन, तपाईँको टपिकसँग सम्बन्धित नै तपाईँले क्वालिटेटिभ रिसर्चको यस्तो क्वेसन, होइन, रिसर्च क्वेसन हुनसक्छ। तर योभन्दा फरक हुनु हुँदैन भन्ने चाहिँ होइन। तपाईँले आफ्नो इक्जाम्पलहरू लिन सक्नुहुन्छ, होइन। तपाईँले जस्तै उनीहरूको शिक्षा के हो, होइन, अब उनीहरूको रिलेटेड, अब उनीहरूको कल्चर के छ, होइन, एजुकेसनको भेल्यु के छ हाम्रो दैनिक जीवनमा,
भनेर हजुरले राउटेलाई प्रश्न गर्न सक्नुहुन्छ। खास गरी हजुरले लिएको प्रश्नहरू उनीहरूको इथनिक ग्रुपमा होइन तपाईँको उनीहरूले लिएको जुन तपाईँले लिनुभएको छ शीर्षक र त्यो शीर्षक अनुसार हजुरले रिसर्च गर्न सक्नुहुन्छ। र अब राउटे ग्रुपलाई खास गरी शिक्षाले के गर्न सक्छ होइन, अब हाउ डु राउटे पिपल कन्स्ट्रक्ट द मिनिङ अफ एजुकेसन, त्यसै गरी हाउ डु दे रिलेट द मिनिङ अफ एजुकेसन टु देयर कल्चर कन्टेक्स्ट, वाट भेल्यु अफ एजुकेसन डु दे सी इन देयर डेली लाइफ। अब तपाईँ पनि एउटा रिसर्च प्रब्लम विचार गर्नुहोस्, यसमा एउटा टपिक बनाउनुहोस् होइन। यस्तै गरेर हजुरले रिसर्च क्वेसन लेख्ने अभ्यास गर्नुहोस् र त्यसै गर्नुभयो भने हजुरको रिसर्च क्वेसन क्लियर हुँदै जानेछ। अब सबैभन्दा महत्त्वपूर्ण रिसर्च क्वेसनको बारेमा त हामीले भनिसक्यो। अब इन्ट्रोडक्सन च्याप्टरमा के लेख्ने भन्नेमा छलफल गरौँ। यो च्याप्टरले खास गरी तपाईँको अनुसन्धान समस्यालाई परिचय दिने काम गर्दछ। पाठकले के थाहा पाउनु जरुरी हुन्छ भने तपाईँको अनुसन्धानको मुख्य एजेन्डा के हो, जनरल इन्ट्रोडक्सन के हो, तपाईँको टर्मिनोलोजी के हो, तपाईँले प्रयोग गरेका मिनिङहरू अर्थ के हो, अथवा शीर्षक टपिकले भन्न खोजेको कुरा के हो, टपिक केसँग सम्बन्धित छ, उनीहरूको अहिलेको अवस्था कस्तो छ, उनीहरूको अवस्थाबारे मूलतः कस्तो कुरा उठिरहेको छ, अथवा ब्याकग्राउन्ड किन तपाईँलाई त्यही अनुसन्धान गर्नु पर्यो होइन, त्यो अनुसन्धानले कस्तो नलेजको अपेक्षा गर्दछ, ज्ञान के हो, यसको महत्त्व के हो होइन, रेसनल यसको महत्त्व के हो। पर्पोज एन्ड रिसर्च क्वेसन तपाईँले छान्नुभएका टपिक र रिसर्च क्वेसन त्यस क्षेत्रमा कस्तो नलेज ग्यापबाट तानिएको हुनसक्छ, अनि तपाईँले लिएको स्टेटमेन्ट अफ प्रब्लम के हो, त्यसको समस्या के हो, तपाईँको शीर्षकसँग त्यो समस्याले कति म्याच खान्छ, अथवा तपाईँको अनुसन्धानले उक्त टपिक अन्तर्गत कति मात्रै अध्ययन गर्न सक्छ, तपाईँको डिलिमिटेसन के हो, तपाईँको एरिया कुन हो, अथवा तपाईँ लिमिटेड एरिया के हो। च्याप्टरको अन्त्यमा एउटा समरी लेख्दा राम्रो हुन्छ। यसले तपाईँको इन्ट्रोडक्सन च्याप्टरमा मुख्य रूपमा छलफल भएका विषयवस्तुलाई सारका रूपमा अध्ययन गर्दछ। तपाईँले ब्याकग्राउन्ड 500 शब्दमा, रेसनल 300 शब्दमा, पर्पोज 2 वाक्यमा होइन, स्टेटमेन्ट अफ द प्रब्लम 200 शब्दमा, रिसर्च क्वेसन 3 वटा वा डिलिमिटेसन 200 शब्दमा लेख्ने प्रयास गरे पुग्छ। धेरै लामो लेख्नु जरुरी छैन। तर एउटा कुरा के विचार गर्नु जरुरी छ भने लिटरेचर रिभ्यू दोस्रो च्याप्टरमा होइन लेख्ने भए तापनि लिटरेचर रिभ्यू तपाईँले पहिलो काम नै हो। लिटरेचर रिभ्यू नगरी नलेज ग्याप थाहा हुँदैन र यो थाहा नपाई तपाईँले टपिक नै छान्न सकिन्न, न त स्टेटमेन्ट अफ द प्रब्लम र रिसर्च क्वेसन नै बनाउन सकिन्छ। त्यसैले लिटरेचर रिभ्यू एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले मोटामोटी रूपमा इन्ट्रोडक्सन च्याप्टर कसरी लेख्ने भन्ने बारेमा कुरा गऱ्यौँ। अब लिटरेचर रिभ्यूको के हो त, लिटरेचर रिभ्यू कसरी लेख्ने, लिटरेचर रिभ्यूको बारेमा केही कुरा गरौँ। खास गरी थेसिस लेख्ने क्रमका लागि यो खण्ड एकदमै महत्त्वपूर्ण हुन्छ। लिटरेचर रिभ्यूबाट प्राप्त गरेकै ज्ञानका आधारमा महत्त्वपूर्ण थेसिसका सकारात्मक बल प्राप्त हुन सक्छ। पुस्तक होइन, पुस्तक, जर्नल, थेसिस, शिलालेख, डायरी, नीतिगत दस्तावेज जस्ता लेखोट, मूर्ति, तस्बिर, धार्मिक र सांस्कृतिक महत्त्वका वस्तुहरू जस्ता आर्टिफिसियल होइन, भिडियो, अडियो जस्ता मिडिया र तपाईँको अनुसन्धानसँग सम्बन्धित अन्य कुराहरू लिटरेचर रिभ्यूका लागि सामग्री हुन सक्छन्। अथवा अहिले तपाईँको लागि प्राइमेरी स्रोतहरू र सेकेन्डरी स्रोतहरू हजुरले लिनुहोस्। र प्राइमेरी स्रोत भनेको तपाईँ आफै फिल्डमा गएर लिनुहुन्छ भने सेकेन्डरी स्रोत भनेको जर्नल, थेसिस, शिलालेखहरू हुन सक्छन्। तर लिटरेचर रिभ्यूमा हामीले सेकेन्डरी स्रोतै लिन्छ, यसमा कन्फ्युजन नहुनु होला। सबभन्दा पहिले आफ्नो थेसिससँग सम्बन्धित सामग्री पहिलाउनुहोस्, पत्ता लगाउनुहोस्।
त्यससँग राम्रोसँग अध्ययन गर्नुहोस्। ती सामग्रीहरूलाई एकदमै राम्रोसँग अध्ययन गर्नुहोस्। अध्ययन गर्दै जाँदा तपाईँले थेसिससँग मिल्ने कुराहरू र तपाईँको थेसिसलाई सहयोग पुग्ने कुराहरू नोट बनाउँदै जानुहोस्। नोट गर्दा दुई कुरामा ध्यान दिनुहोस्। एउटा घत लाग्दा र साना साना वाक्यहरू हुबहु सारेर इन्भर्टेड कमा भित्र राखी त्यो कुन स्रोतबाट झिकेको हो पेज नम्बर सहित कोष्ठमा र फुटनोटमा जनाउनु पर्ने हुन्छ। धेरै लामा परिच्छेदहरू हुबहु सार्न मिल्दैन। त्यस्ता परिच्छेदहरू हुबहु सारेको पाइएमा त्यसलाई प्लेजरिज्म अथवा बौद्धिक चोरी गरेको ठहरिन्छ र तपाईँको थेसिस अस्वीकृत गरिन्छ। त्यसैले यस्ता परिच्छेद आफैले पढ्ने, अर्थ बुझ्ने अनि आफ्नै किसिमले लेख्ने गर्नुपर्दछ, जसलाई प्याराफ्रेसिङ भनिन्छ। प्याराफ्रेसिङ गर्दा पनि कोष्ठमा र फुटनोटमा उक्त सामग्री कहाँबाट प्राप्त भएको हो र कसले लेखेको हो भन्ने कुरा उल्लेख गर्नुपर्दछ। हामी लिटरेचर रिभ्यूमा कसरी छौँ भन्ने बारेमा खास गरी सबैभन्दा पहिले हजुरले थेमाटिक रिभ्यू गर्नुहोस्। तपाईँको टपिकसँग मेल खाने कुनै पनि विषयवस्तु यसमा पर्दछन्। कुनै किताब हुनसक्छ, अनुसन्धानात्मक प्रकाशन हुनसक्छ, थेसिस हुनसक्छ, पिरियडिकल्स हुनसक्छ, होइन। यस्ता हजुरले आफ्नो रिसर्च प्रब्लम र रिसर्च क्वेसनसँग मेल खाने प्रत्यक्ष अथवा अप्रत्यक्ष सामग्रीहरू तपाईँले रिभ्यू गर्नुपर्ने हुन्छ र त्यसलाई हजुरले रिभ्यू गर्दै जानुहोस्। त्यसपछि हुनसक्छ थ्योरिटिकल रिभ्यू। खास गरी सोसियल साइन्समा थेसिस लेख्नेहरूले कुनै न कुनै सोसल थ्योरीको सहयोग लिने गर्दछन्। यसो भनेको के हो भने तपाईँ आफ्नो थेसिसलाई कुन थ्योरीको आँखाबाट हेर्दै हुनुहुन्छ, होइन, व्याख्या गर्न चाहनुहुन्छ अथवा तपाईँले भन्न खोज्नुहुन्छ, जसलाई तपाईँको थ्योरिटिकल पर्सपेक्टिभ के हो, तपाईँले अनुसन्धान गर्न खोजेको थ्योरिटिकल पर्सपेक्टिभले भन्न खोजेको के हो। थ्योरिटिकल थ्योरी नभई थेसिस बन्ने कुरै भएन, किनभने थेसिस भनेकै एउटा थ्योरी, होइन। थ्योरीहरूमा नयाँ ज्ञान थप्नु वा नयाँ ज्ञान निर्माण गर्नु नै थेसिस हो। त्यसैले हजुरले थ्योरिटिकल अथवा थेसिस पुरानो पर्सपेक्टिभ नभइकन हजुरले थेसिस लेख्नै सक्नुहुन्न। अर्को भयो तपाईँको इम्पेरिकल रिभ्यू। यो भनेको तपाईँको थेसिससँग मेल खाने अथवा मिल्ने खालका रिसर्च हुन्। यसअघि अरू कसैले गरेको हुनसक्छ, चाहे त्यो थेसिसका रूपमा होस्, चाहे त्यो कुनै जर्नल या आर्टिकलको रूपमा होस्। त्यो नेपालकै हुनुपर्छ भन्ने जरुरी छैन। प्रिभियस रिसर्चहरूले तपाईँले खोज्नु भएको अनुसन्धानको समस्याको बारेमा के भन्दा रहेछन्, के भनेका रहेछन् अथवा कस्तो अनुसन्धान गरेका रहेछन्, त्यो कुरा लिटरेचर रिभ्यूमा अत्यन्तै महत्त्वपूर्ण ठानिन्छ। अर्को हुन्छ पोलिसी रिभ्यू। कुनै पनि देशका आफ्ना नियम कानुन हुन्छन्। तपाईँको थेसिससँग सम्बन्धित पक्षमा आफ्नो देश वा अन्तर्राष्ट्रिय कानुनमा केही पोलिसी, रुल एन्ड रेगुलेसन तय गरिएका हुन्छन्, होइन, त्यही नै थेसिसले त्यस्ता नियम कानुनको बारेमा तपाईँको ध्यान आकृति गर्ने गर्दछ। तपाईँले आफू त्यसमा सुसूचित छु भन्ने प्रमाणका रूपमा त्यस्ता डकुमेन्टहरू खोजी गर्नुहोस् र रिभ्यूको रूपमा लिनुहोस्। त्यसरी हजुरले सबभन्दा पहिले हजुरले थेमाटिकल रिभ्यूको बारेमा भन्नुभयो, त्यसपछि हजुरले लिटरेचर रिभ्यू लिनुभयो, इम्पेरिकल रिभ्यू लिनुभयो। तपाईँले फेला पार्नुभएका पुस्तक वा अन्य कुनै छापा वा विद्युतीय सामग्री तपाईँको अनुसन्धानसँग मेल खान्छ कि खाँदैन भन्ने कुरा कसरी थाहा पाउने? सबभन्दा पहिले तपाईँले आफ्नो रिसर्च टपिक्सभित्र के कस्ता की वर्ड छन् छान्नुहोस्। कीवर्डले माग गरेका अन्य सहायक शब्दहरू एउटा सूची बनाउनुहोस्। उदाहरणका लागि हाम्रो रिसर्च टपिक्स, होइन, द लेभल अफ नलेज म्यानेजमेन्ट इन टिचर, अ सर्वे अफ हायर एजुकेसन इन्स्टिच्युट अफ काठमाडौँ भन्ने हुनसक्छ, अथवा
अ स्टडी अन द सेकेन्डरी लेभल टिचर होइन, अ पोएट्री टिचिङ अफ सेकेन्डरी लेभल हुनसक्छ, अथवा एन इफेक्टिभ टिचिङ पेडागोजी इन सेकेन्डरी लेभल हुनसक्छ। भने यसमा हजुरको के हुनसक्छ, इफेक्टिभ हुनसक्छ, पेडागोजी हुनसक्छ होइन। ती की पोइन्टहरू पत्ता लगाउनुहोस्। भनेको की वर्डहरू के हुन्, तपाईँको मुख्य शब्दहरू के हुन्, फेरि ती शब्दहरूलाई समेट्ने सहायक शब्द पनि काम लाग्ने हुनसक्छ। जस्तो टाइप अफ नलेज होइन, नलेज एक्वाजिसन्स, नलेज युटिलाइजेसन, नलेज प्रडक्ट, नलेज इकोनोमी। त्यसैले अब लिटरेचर रिभ्यूको खोजी गर्दै जानुहोस्। शब्दहरू भएका लिटरेचर काम लाग्ने हुन सक्छन् भनेर विचार गर्नु राम्रो हुन्छ। जुन जुन लिटरेचर रिभ्यूमा हजुरले यी शब्दहरूको प्रयोग भएका भेटाउनुहुन्छ, ती लिटरेचर तपाईँका लागि महत्त्वपूर्ण हुने भए अथवा महत्त्वपूर्ण हुन्छन्। त्यसपछि प्राप्त लिटरेचर अध्ययन गर्नुहोस् र नोट पनि गर्दै जानुहोस्। नोट गर्दा खास गरी त्यसमा तपाईँको टपिक्सलाई स्पष्ट पार्ने, तपाईँलाई भोलि डिफेन्स गर्न सघाउ पुर्याउने, अथवा भोलि तथ्याङ्क वा स्रोत सङ्कलन गरिसकेपछि त्यसमा थप गर्न सकिने कुराहरू मात्र नोट गर्नुहोस्। एउटा कुरा ख्याल गर्नुहोस् कि त्यसरी नोट गर्दा कुन किताबबाट कहिले प्रकाशन भएको, कसले लेखेको, कसले प्रकाशन र कुन मितिमा प्रकाशन भएको हो, त्यो पनि नोट गर्दै जानुहोस्। नत्र पछि थेसिस तयार भइसकेपछि फेरि त्यो विवरण कता पुगिसकेका हुन्छन्, रेफरेन्स लिस्ट तयार पार्न एकदमै कठिनाइ हुनेछ। त्यस्तै दोस्रो प्रकार लिटरेचर रिभ्यू भनेको थ्योरिटिकल लिटरेचर रिभ्यू। तपाईँको अनुसन्धानसँग प्रत्यक्ष सरकार राख्ने थ्योरी पहिचान गर्नु पहिलो काम हुनेछ। त्यसपछि त्यो थ्योरी भनेको के हो, त्यसले कस्तो दृष्टिकोण राख्छ, त्यसका मुख्य दलीयहरू के हुन् अथवा मुख्य कीहरू के हुन् र किन ती थ्योरी वा थ्योरिज तपाईँको थेसिससँग सरकार राख्दछ भन्ने कुरा लेख्नुपर्ने हुन्छ। त्यही भएर लिटरेचर रिभ्यू एकदमै महत्त्वपूर्ण हुन्छ। अर्को तेस्रो पोलिसी रिभ्यू। पोलिसी रिभ्यूले अन्तर्गत तपाईँको टपिकसँग मेल खाने राष्ट्रिय वा अन्तर्राष्ट्रिय नियम कानुनहरूको खोजी गर्नुहोस् र विवरणहरू छोटकरीमा लेख्दै जानुहोस्। त्यो पोलिसीसँग अथवा तपाईँको थेसिससँग सम्बन्धित पोलिसीका रिपोर्टहरू बनाउँदै जानुहोस्। जुन अध्ययन गर्दै जानुहुन्छ त्यसको नोट बनाउँदै जानुहोस्। अहिले हामी लिटरेचर रिभ्यूको अध्ययन गऱ्यौँ, थ्योरिटिकल थेमेटिकल रिभ्यू गऱ्यौँ र लिटरेचर रिभ्यू गऱ्यौँ, पोलिसी रिभ्यूको बारेमा भन्यौँ। चौथो हुन्छ हाम्रो इम्पेरिकल लिटरेचर रिभ्यू। इम्पेरिकल रिभ्यू, रिसर्च रिभ्यू। तपाईँको टपिकसँग मेल खाने खालका अनुसन्धान यस अघि नै छलफल भइसके, ती अनुसन्धानको खोजी गरेर त्यो कुन पृष्ठभूमिमा कसले कतिजनामा कुन विधि अपनाएर गरेको रहेछ र त्यसको फाइन्डिङ के रहेछ भनेर हेर्नुपर्ने हुन्छ र त्यसको संक्षेपीकरण लेख्नुपर्ने हुन्छ अथवा त्यसको निष्कर्ष तपाईँले छोटोमा लेख्नुपर्ने हुन्छ। यति गर्दैमा तपाईँको काम पुरा हुँदैन। अरूको कुरा आफ्नो थेसिसमा उल्लेख गर्नु मात्र लिटरेचर रिभ्यू होइन, त्यसमा आफ्नो तर्क, वाद विवाद र छलफल अनिवार्य हुन्छ। त्यसैले चारवटै रिभ्यूमा तपाईँको विचार, छलफल र तपाईँको अनुसन्धानसँग गाँच्दै जानुभयो भने मात्र लिटरेचर रिभ्यू राम्रो मानिन्छ, अन्यथा तपाईँको लिटरेचर रिभ्यू राम्रो मानिँदैन। अब सबैभन्दा महत्त्वपूर्ण लिटरेचर रिभ्यू पछाडि कन्सेप्चुअल फ्रेमवर्क भनेको के हो। कन्सेप्चुअल फ्रेमवर्क्समा धेरै मानिसहरू कन्फ्युज हुन्छन्। इन्ट्रोडक्सन पार्ट यसभन्दा यही भिडियोमा हामीले छलफल गऱ्यौँ र अर्को लिटरेचर रिभ्यू पनि छलफल गऱ्यौँ होइन, रिभ्यू अफ लिटरेचर पार्ट कसरी लेख्ने बारेमा। अब लिटरेचर खास गरी च्याप्टर अथवा कन्सेप्चुअल फ्रेमवर्क्स परम्परागत ढाँचामा मेथोडोलोजी च्याप्टर हो तेस्रोमा। तर त्यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि तपाईँले आफ्नो रिसर्चलाई कसरी देखाउने हो
अथवा रिसर्च क्वेसन र एन्सर कसरी प्राप्त हुन्छ भन्ने बारेमा स्पष्ट जरुरी हुनु जरुरी छ। त्यही स्पष्ट जरुरी हुनु नै तपाईले देखाउने म्याप नै कन्सेप्चुअल फ्रेमवर्क छ। लिटरेचर थ्योरिटिकल रिभ्यू र मेथोडोलोजी प्रोसेसलाई कसरी तपाईले भेरिएबल अथवा रिसर्च प्रब्लमसँग सम्बन्धित बनाएर अगाडि बढाउँदा तपाईले आशा गर्नुभएको आउटपुट निस्किन्छ भन्ने सोच र त्यसको व्याख्या वा चार्ट नै कन्सेप्चुअल फ्रेमवर्क छ। भन्न खोजेको तपाईले लिटरेचर रिभ्यू र मेथोडोलोजीको ग्यापको त्यो दुईटालाई कसरी समायोजन गरेर लैजानुहुन्छ, त्यो दुईटालाई कसरी समायोजन गरेर आउटपुट निस्किन्छ भन्ने बारे आउटपुट निकाल्नु नै तपाईको कन्सेप्चुअल फ्रेमवर्क छ। एकमा हो तपाईको थ्योरिटिकल्स, तपाईको थ्योरी के हो, दुईमा तपाईको मेथोडोलोजी के हो, तेस्रोमा तपाईको आउटपुट के हो। यी तीन कुरालाई कसरी समायोजन गरेर अगाडि बढाउनुहुन्छ भन्ने प्रश्नको जवाब नै तपाईको कन्सेप्चुअल फ्रेमवर्क छ। तपाईले तपाईको अनुसन्धानको एउटा रूपरेखा तयार पारिदिन्छ। यसले तपाईको एउटा के गरिदिन्छ, तपाईको रूपरेखा तयार पारिदिन्छ र तपाई त्यही गुरेटो हुँदै सहज रूपमा आफ्नो गन्तव्यमा पुग्न सफल हुनुहुन्छ। त्यसलाई तपाईको अनुसन्धानको एउटा मानसिक चित्रण भन्दा पनि फरक पर्दैन, जसले तपाईलाई प्रशस्त मार्ग निर्देशन गर्छ र यसलाई अझ स्पष्ट पार्न हजुरले के गर्न सक्नुहुन्छ भने हजुरले गुगलमा गएर अथवा तपाईले धेरै अरूले बनाएका फेरि कन्सेप्चुअल फ्रेमवर्क्सहरूलाई अध्ययन गर्नुहोस् र जसले हजुरले बनाउनुहोस्। कुनै समस्या भएमा मलाई मेल लेख्न सक्नुहुन्छ हजुरले, अथवा म पनि हजुरलाई पक्कै पनि सपोर्ट गर्नेछु। यो भिडियोमा कमेन्ट गर्नुभयो भने म तत्काल रिप्लाई दिनेछु र हजुरले मेरो मेसेज फेसबुक पेज अथवा मेरो फेसबुकमा पनि हजुरले यदि कुनै समस्या भयो भने म हजुरलाई एकदमै छिटो सपोर्ट गर्नेछु। र आजको शीर्षकमा हामीले इन्ट्रोडक्सन पार्ट र लिटरेचर रिभ्यू र कन्सेप्चुअल फ्रेमवर्क्स भन्नेमा छलफल गऱ्यौँ र एउटै भिडियो अलि धेरै लामो हुने भएको कारणले मैले मेथोडोलोजी पार्टलाई छुट्टै भिडियो बनाएको छु। हुन त यसलाई यदि मैले यो भिडियोलाई मेथोडोलोजी पार्टलाई पनि मैले यस भिडियोमा समेटेको भए हजुरलाई एउटै भिडियोले एकदमै सहयोग गर्ने थियो, सपोर्ट गर्ने थियो र हजुरले सबैभन्दा पहिले लिटरेचर रिभ्यू नगरिकन, लिटरेचर रिभ्यूको हजुरले फाइन्ड आउट नगरिकन हजुरको रिसर्च पक्कै पनि कम्प्लिट हुँदैन। त्यही भएर हजुरले लिटरेचर रिभ्यूलाई एकदमै महत्त्वपूर्ण आधार बनाउनुहोस् र थेमाटिकल्स भयो हजुरको, अनि लिटरेचर रिभ्यू भयो थ्योरिटिकल भयो, पोलिसी भयो हजुरले त्यो लिटरेचर रिभ्यूलाई हजुरले अध्ययन गर्नुभयो भने र त्यसलाई अध्ययन गरेर हजुरले फाइन्ड आउट गर्न सक्नुभयो भने पक्कै पनि हजुरको थेसिस प्रपोजल एकदमै राम्रो हुनेछ। र इन्ट्रोडक्सनरी पार्टमा पनि हजुरको स्टेटमेन्ट इन्ट्रोडक्सन दिने र स्टेटमेन्ट के हो, तपाईको रेसनल के हो, अब्जेक्टिभ के हो, पर्पोज के हो, तपाईको इम्पोर्टेन्ट के हो, इम्पोर्टेन्ट भइसकेपछि तपाईको लिमिटेसन कहाँ हो त अथवा डिलिमिटेसनको, तपाईको क्याचमेन्ट एरिया कुन हो, सबैभन्दा पहिले टर्मिनोलोजी मिनिङहरू के हो टर्मिनोलोजीको, र त्यसै गरेर हजुरले त्यसलाई लिन सक्नुहुन्छ। र यसै गरी क्रमशः म अर्को मेथोडोलोजीको अर्को भिडियो बनाउने छु। यसभन्दा अगाडि मैले 2-3वटा भिडियो अपलोड गरिसकेको छु। त्यो भिडियोले पनि हजुरलाई पक्कै पनि सहयोग गर्नेछ भन्दै आजको यस भिडियोबाट म हजुरहरूबाट बिदा माग्ने अनुमति माग्नुभन्दा अगाडि यदि हजुर हाम्रो यस कार्यक्रमको च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र मास्टर डिग्री, पिएचडी र एमफिल गर्ने सबैलाई यो भिडियो एकदमै सेयर गरिदिनु होला, जसलाई एकदमै रिसर्च सम्बन्धी एकदम कन्फ्युज हुनुहुन्छ, कसरी लेख्ने, के लेख्ने भन्ने कन्फ्युजको लागि यो भिडियोले एकदमै सहयोग गर्नेछ भन्ने आश लिएको छु। हस्त नमस्ते।